जय मसीह प्रियजनहरू, आज हाम्रो आइतबारको प्रार्थना र उपवास सङ्गतिमा म हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। आशा छ हजुरहरू परमप्रभुमा सुरक्षित र स्वस्थ हुनुहुन्छ भनेर। आउनुहोस् हामी आज प्रार्थना गर्नुभन्दा अघि परमेश्वरको वचनबाट एउटा सोच हेरौँ। हजुरसँग बाइबल छन् भने पहिलो राजाहरूको 19 अध्यायको 9देखि 13 पदमा पल्टाउन सक्नुहुन्छ र यहाँ यसरी लेखिएको छ, तिनी त्यहाँ एउटा ओडारभित्र पसेर त्यही रात बिताए। तब परमप्रभुको यो वचन तिनीका आयो, हे एलिया, तिमी यहाँ के गर्दैछौ? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हौ, किनभने परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो। तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। भैँचालोपछि एउटा आगो आयो र आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो कानेकुसी आयो। जब एलियाले यो सुने, तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, तिमी यहाँ के गर्दैछौ? आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति, यो नयाँ हप्ताको निम्ति र आजको यो वचनको सोचलाई प्रभु हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई आशिष गर्नुहोस्। प्रभु, उत्साह दिनुहोस् अनि सान्त्वना दिनुहोस् र साथसाथै चुनौती पनि गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। एलियाले भर्खरै 18 अध्यायमा चाहिँ माउन्ट कार्मलमा 450 बालका अगमवक्ताहरूप्रति जित गरेको हुन्छ। तर जब पहिलो राजाहरूको 19:2 जेजिबेलले चाहिँ उसलाई मार्ने धम्की दिन्छ, ऊ चाहिँ डराउँदछ है। अनि पहिलो राजाहरूको 19:3-4 र पदमा चाहिँ ऊ डराएर चाहिँ आफ्नो प्राण बचाउनलाई ऊ भाग्दछ है। अन्त उसले चाहिँ यति ऊ डरमा हुन्छ कि उसले परमेश्वरसँग यसरी प्रार्थना गर्छ, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरो पिता पुर्खाभन्दा असल छैन है, बरु म मरोस् भनेर चाहिँ प्रार्थना गर्दछ होइन। हुन त एलिया एउटा महान अगमवक्ता हो, तर एक हिसाबले भन्यो भने ऊ हामी जस्तै होइन छन् होइन, धेरै तरिकाले होइन। हामी पनि होइन सायद एक दिन हामी परमेश्वरमा चाहिँ एउटा महान विजय प्राप्त गर्छौँ होइन। हाम्रो विश्वासले चाहिँ पहाड हटाउन सक्छ, तर अर्को दिन फेरि हामीसँग चाहिँ जुन चाहिँ रायाको दाना जति विश्वास पनि हुँदैन है। तर यस्तो अवस्थामा पनि परमेश्वरले एलियालाई त्यागेको हुँदैन। अन्त उसको आवश्यकताहरूको निम्ति एउटा स्वर्गदूतद्वारा उसलाई होइन रोटी र पानीको व्यवस्था गर्दछ। पहिलो राजाहरूको 19:5-8 पदमा होइन। अन्त परमेश्वरले चाहिँ उसलाई जुन पठाउनुहुन्छ होइन, जब ऊ जुन चाहिँ त्यो ओडारमा लुकिरहेको अवस्थामा अन्त पहाडमा गएर परमेश्वरले चाहिँ होइन उसँग होइन भेट्नको लागि होइन प्रतिज्ञा गर्नुहुन्छ है।
अन्त ऊ त्यहाँ कुरिरहेको अवस्थामा चाहिँ के हुँदछ त होइन 11 पदमा चाहिँ है एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै होइन र चट्टानहरू चिर्दै आउँदछ है। तर त्यो बतासमा परमप्रभु हुनुहुँदैन थियो भनेर चाहिँ होइन 11 पदमा हामी पाउँदछौँ। अन्त 11 पदमा हामीले हेऱ्यौँ भने बतासपछि चाहिँ भैँचालो आउँछ होइन, डरलाग्दो भैँचालो आउँछ। तर भैँचालोमा पनि परमप्रभु हुनुहुन्न थियो होइन। अन्त भैँचालो पछि चाहिँ 12 पदमा चाहिँ होइन आगो आउँछ, तर आगोमा पनि परमप्रभु हुनुहुन्न थियो होइन। अन्त आगो पछि चाहिँ एउटा मधुरो काने खुसी आउँदछ है। अन्त 13 पदले भन्दछ है त्यो मधुरो काने खुसीमा चाहिँ जुन एउटा आवाज आउँछ, अन्त त्यो आवाज चाहिँ परमेश्वरको स्वर हुन्छ है। त्यसैले यहाँ जुन चाहिँ बतासमा, जुन चाहिँ भैँचलामा र आगोमा परमेश्वर हुनुहुँदैन थियो, तर एउटा सानो मधुरो काने खुसीमा चाहिँ परमेश्वर होइन हुनुहुन्थ्यो र त्यो काने खुसीमा चाहिँ परमेश्वर बोल्नुहुन्छ होइन। र कहिले कहिले हामी पनि हाम्रो जीवनमा परमेश्वरको स्वर सुन्न चाहन्छौँ। अन्त हामी चाहिँ परमेश्वर चाहिँ हामीसँग चाहिँ एकदम भयानक तरिकाले होइन, अचम्म तरिकाले होइन जुन चाहिँ प्रकट हुन होइन हामी चाहन्छौँ होइन। अन्त हामी पुरानो करारमा हेऱ्यौँ भने पनि अन्त परमेश्वर चाहिँ मानिसहरूसँग विभिन्न तरिकाले बोल्नु भएको हामी पाउँदछौँ होइन। अन्त होइन हेऱ्यौँ भने योसेफसँग परमेश्वर सपनाद्वारा बोल्नुहुन्छ, मूसाद्वारा परमेश्वर जुन चाहिँ होइन बलिरहेको होइन झ्याङद्वारा बोल्नुहुन्छ, गिदियनसँग परमेश्वर स्वर्गदूतद्वारा बोल्नुहुन्छ, दनियलसँग परमेश्वर होइन जुन चाहिँ दर्शनद्वारा बोल्नुहुन्छ। अन्त पुरानो करारमा मात्र होइन, तर नयाँ करारमा पनि होइन परमेश्वरको जनसँग परमेश्वर होइन जुन चाहिँ सपनाद्वारा योसेफसँग बोल्नुभयो होइन, मरियमको श्रीमान योसेफसँग। साथसाथै पावलसँग चाहिँ होइन एउटा अचम्मको होइन ज्योतिसँग होइन जुन चाहिँ दमास्कसको बाटोमा बोल्नुभयो। पत्रुससँग दर्शनमा उहाँ बोल्नुभयो होइन। त्यसैले यसरी विभिन्न तरिकाले चाहिँ दुवै नयाँ करार र पुरानो करारमा चाहिँ परमेश्वर बोल्नुभएको हामी पाउँछ। तर हिब्रू 1 अध्यायको 1 र 2 पदले चाहिँ यसरी भनेको छ, प्राचीन कालमा हाम्रो पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यो आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नुभएको छ होइन। पुत्रले नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो र उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो है। अन्त हामीले यो पद पढेर भन्ला होइन अहिले त हामीसँग प्रत्यक्ष होइन पुत्रसँग अथवा येशू ख्रीष्टसँग बोल्नु हुँदो रहेछ नि त। तर मैले त येशू ख्रीष्टलाई देखेको छुइनँ होइन, येशू ख्रीष्टको दर्शन मैले पाएको छुइनँ होइन। कसरी यो सत्य भयो त होइन। तर योना 1 र 2 पदमा यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। अन्त यो चाहिँ वचन भन्नाले चाहिँ येशू ख्रीष्टलाई चाहिँ जनाउँदछ है। अन्त जसरी एलियासँग परमेश्वर एउटा मधुरो सुस्क्रियामा बोल्नुभयो, अहिले होइन यो अन्तको दिनहरूमा परमेश्वर हामीसँग होइन उहाँको वचनद्वारा, उहाँको पुत्रको वचनद्वारा होइन हाम्रो हृदयमा चाहिँ होइन सुस्त तरिकाले बोल्नुहुन्छ है। अन्त हामी यो पनि पाउँछौँ कि वचन होइन साथसाथै परमेश्वर होइन जुन चाहिँ उहाँको पवित्र आत्माद्वारा पनि बोल्नुहुन्छ होइन। पवित्र आत्माले चाहिँ परमेश्वरको वचन बारेमा चाहिँ हामीलाई गवाई दिँदछ होइन। योना 15:26
येशू ख्रिस्टले भन्नुभएको छ, जब सल्लाहकार आउनुहुन्छ, सल्लाहकार भन्नाले चाहिँ होइन जुन पवित्र आत्मा, जसको बारेमा हाम्रो गएको शुक्रबारको डिभोसनलमा चाहिँ हाम्रो राजकुमारजीले असल तरिकाले हामीलाई शिक्षा दिनुभएको थियो होइन। जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरूका पठाइदिनेछु, अर्थात् सत्यको आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले मेरो विषयमा गवाई दिनुहुनेछ होइन। पवित्र आत्मा जहिले पनि क्रिस्टको विषयमा गवाई दिनुहुन्छ अथवा वचनको गवाई दिनुहुन्छ होइन। परमेश्वरको वचन होइन अनुसार चाहिँ पवित्र आत्माले चाहिँ बोल्नुहुन्छ। कहिले पनि पवित्र आत्माले चाहिँ वचनको विपरीत बोल्नु हुँदैन होइन। अन्त कतिजना मानिसहरूले भन्ला पवित्र आत्माले मलाई यो भन्नुभयो, त्यो भन्नुभयो, तर त्यो कुरा चाहिँ परमेश्वरको वचन अनुसार छैन भने चाहिँ हामीले के भन्छौँ, त्यो चाहिँ परमेश्वरको होइन बाट होइन होइन, पवित्र आत्माबाट होइन। त्यसैले होइन योहन्नाले पनि उसको पत्रमा भनेको छ कि होइन आत्माहरूलाई जाँच्नु भनेर होइन, कि त्यो आत्मा चाहिँ परमेश्वरबाट आएको हो कि होइन दुष्टबाट आएको होइन। अन्त हाम्रो जाँच्ने तरिका चाहिँ परमेश्वरको लिखित वचन हो होइन। वचनमा चाहिँ हामीले चाहिँ होइन जुन चाहिँ साँच्चै नै यो पवित्र आत्माबाट आएको हो कि आएको होइन भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ होइन। त्यसैले परमेश्वरले हामीलाई उहाँको वचन दिनुभएको छ होइन, पुत्रको वचन होइन, जो चाहिँ उहाँ जिउँदो वचन हुनुहुन्छ होइन। अनि त्यो वचन बारेमा चाहिँ हामीलाई दिनुभएको पवित्र आत्माले चाहिँ गवाई दिँदछ है। अन्त साथसाथै योहन्ना 16:13 येशू ख्रिस्टले भन्नुभएको छ, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यमा डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नु हुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र आउने कुराहरू तिमीहरूलाई घोषणा गर्नुहुन्छ होइन। त्यसैले पवित्र आत्माले चाहिँ आफ्नै कुरा होइन होइन, तर सत्य होइन सत्यतामा हामीलाई डोराउनुहुन्छ। अन्त पिताले अन्त आफ्नो पुत्रले होइन भनेको कुराहरू चाहिँ होइन हामीसँग बोल्नुहुन्छ होइन। अन्त हामीलाई चाहिँ आउने कुराहरू पनि घोषणा गर्नुहुन्छ है। त्यसैले प्रिय हो होइन, आज म हजुरलाई के भन्न चाहन्छु, अन्त म आफैलाई पनि के भन्न चाहन्छु भने, हामी यदि परमेश्वरको स्वर सुन्न चाहन्छ भने, परमेश्वरको त्यो आवाज सुन्न चाहन्छ भने, हामी पनि एलिया जस्तो होइन एउटा सुनसान ठाउँमा गएर होइन, एउटा ओडारको होइन ओडार जहाँ चाहिँ होइन एउटा सुनसान छ, त्यहाँ गएर परमेश्वरको होइन मधुरो सुस्केराको स्वर हामीले सुन्नु पर्दछ है। त्यसैले हामीले चाहिँ आफ्नो व्यक्तिगत जुन चाहिँ मनन गर्ने समय चाहिँ हरेक दिन छुट्याउन आवश्यक छ होइन। जुन चाहिँ समयमा चाहिँ हामी परमेश्वरको वचन अध्ययन गर्न सक्छौँ, परमेश्वरको वचनमा हामी ध्यान गर्न सक्छौँ होइन। अन्त परमेश्वरको वचन अनुसार हामी प्रार्थना गर्न सक्छौँ। अन्त पवित्र आत्माको उपस्थिति हामीले महसुस गर्नेछ। अन्त पवित्र आत्माले चाहिँ हामीलाई त्यो वचन अनुसार डोराउनुहुन्छ, निर्देशन गर्नुहुन्छ। अन्त आउने कुराहरूको होइन हामीलाई चाहिँ घोषणा गर्नुहुन्छ। यदि हजुरले चाहिँ पास्टर कार्ल स्टिभन्स, जो चाहिँ यो ग्रेटर ग्रेस मिनिस्ट्रीको संस्थापक हुनुहुन्छ होइन, हुनुहुन्थ्यो होइन, अहिले उहाँ प्रभुमा सुतिसिद्नुभयो, उहाँले एउटा पुस्तिका लेख्नु भएको थियो, हरेक बिहानी परमेश्वरलाई खोज भन्ने। अन्त यो पुस्तिका चाहिँ हामीले चाहिँ नेपाली भाषामा होइन अनुवाद गरेका थियौँ होइन। हाम्रो पास्टर जेम्सले होइन यो कार्यमा होइन हामीलाई सहयोग गर्नुभएको थियो। अन्त हामीले चाहिँ यो पुस्तिका होइन छापेर मण्डलीलाई उपलब्ध गरेका छौँ होइन। अन्त यदि हजुरले यो पुस्तिका अहिलेसम्म पढ्नु भएको छैन भने होइन, हजुरले चाहिँ प्लिज होइन अनुरोध गर्छु पढ्नुहोस् होइन। कारण यो पुस्तिकाले चाहिँ हामी किन परमेश्वरलाई चाहिँ हरेक बिहानी खोज्नु पर्दछ, किन हाम्रो चाहिँ जीवनमा चाहिँ उहाँसँग एउटा व्यक्तिगत समय होइन हामीले छुट्याउन आवश्यक छ, त्यसको महत्त्व चाहिँ त्यहाँ स्पष्टसँग
लेखिएको हामी पाउँदछौँ। अन्त हामीले चाहिँ होइन बाइबलमा चाहिँ होइन जुन परमेश्वरको महान व्यक्तिहरूको जीवन अध्ययन गऱ्यौँ, अन्त बाइबलमा मात्र होइन इतिहास, इसाई इतिहास, मण्डली इतिहासमा महान होइन परमेश्वरको जनहरूको जीवन अध्ययन गऱ्यो भने उनीहरूले चाहिँ होइन हरेक बिहानै परमेश्वरलाई चाहिँ खोजी गरेको हामी पाउँदछौँ। होइन परमेश्वरलाई चाहिँ एकदम आफ्नो होइन आफू उठ्न साथ होइन पहिलो प्राथमिकता के होइन मेरो कफी होइन, मेरो चिया होइन, मेरो खाजा होइन, मेरो जुन चाहिँ मोबाइल फोन होइन, स्मार्टफोन होइन, रेडियो होइन, टिभी होइन, तर पहिलो प्राथमिकता चाहिँ म परमेश्वरसँग समय बिताउन चाहन्छु होइन। अन्त हामीले येशू ख्रिस्टको जीवन हेऱ्यौँ भने उहाँले पनि यो पृथ्वीमा रहँदा होइन आफ्नो पिताको जुन चाहिँ खोजी गर्दथे र होइन बिहानै होइन उज्यालो नहुँदै जुन चाहिँ प्रार्थनामा समय बिताउँथे। मर्कुस 1:35 लेखिएको छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो है। प्रिय, यदि हामीले हाम्रो दिनको होइन जुन चाहिँ सुरुवात चाहिँ होइन परमेश्वरसँग बिताएर होइन हामी समय होइन उहाँसँग बिताएर त्यो समय होइन हामी उहाँलाई दिन्छौँ भने उहाँले चाहिँ त्यो समयमा हामीलाई दिनको पूर्ण रूपमा के हुन्छ, के गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, आशिष गर्नुहुन्छ है। किनकि त्यो समयमा चाहिँ हामीले त्यो होइन शान्त समयमा चाहिँ परमेश्वरको त्यो सुस्केरामा होइन मधुरो सुस्केरामा आउने स्वर सुन्छ। अन्त हामीले वचनमा लेखेको कुराहरू अध्ययन गर्दाखेरि त्यो वचनको अर्थ र त्यो वचनको जुन चाहिँ प्रयोग कसरी गर्ने होइन, अब मेरो आजको दिनमा यो वचनले कसरी मलाई चाहिँ होइन जुन चाहिँ अगुवाई गर्छ होइन, त्यो वचनको आधारमा मलाई बुद्धि र ज्ञान दिन्छ भने पवित्र आत्माले चाहिँ हामीलाई दिनुहुन्छ। त्यसरी प्रिय हो, यो लकडाउनको समयमा हामी चाहिँ होइन आफूलाई ख्याल गरौँ होइन, किनकि लकडाउनको समयमा हामी एकदम एक हिसाबले समय प्रशस्त त छ भनेर हामीलाई अल्छेपन पनि आउन सक्छ होइन। शैतानले चाहिँ होइन अब तिमी काममा पनि जानु पर्दैन, स्कुलमा पनि जानु पर्दैन, कलेजमा पनि जानु पर्दैन, त्यसैले ढिलोसम्म सुते भयो नि त होइन, आराम गरे भयो नि त, टिभी हेऱ्यो भयो नि त होइन, इन्टरनेट हेऱ्यो भयो नि त भनेर चाहिँ हामीलाई चाहिँ परमेश्वरसँग त्यो होइन जुन चाहिँ महत्त्वपूर्ण समय बिताउनबाट चाहिँ हामीलाई चाहिँ परीक्षा शैतानले गर्दछ होइन। तर हामी चाहिँ यस कुरामा सम्झौता गर्दैनौँ। अन्त शैतानले चाहिँ हाम्रो परमेश्वरसँगको त गोप्य होइन समय चाहिँ छोड्न चाहिँ हामी दिँदैनौँ है। कारण हामी परमेश्वरको स्वर सुन्न चाहन्छौँ। हामी हाम्रो जीवनमा होइन जुन चाहिँ उहाँको अगुवाई हामी चाहन्छौँ होइन, पवित्र आत्मा हामीसँग बोलेको हामी चाहन्छौँ होइन। अन्त हामी आफूलाई र हाम्रो परिवारलाई कसरी होइन यो जुन चाहिँ होइन यो अन्धकार संसारमा होइन यो परीक्षाको घडीमा हामीलाई कसरी होइन निर्देशन होइन दिनुहुन्छ त्यो कुरा हामी जान्न चाहन्छौँ कि चाहँदैनौँ प्रिय? अवश्य हजुरहरूले चाहनुहुन्छ होइन। अन्त म पनि चाहन्छु, हामी चाहन्छौँ। आमेन। हुन्छ, हामी अब प्रार्थनातर्फ जाउँ होइन। अन्त हजुरहरूलाई अगुवाई हुन्छ भने प्रार्थनाको साथसाथै आजको दिनमा होइन दिनभरि अथवा दिनको केही भाग हजुरले चाहिँ उपवासमा पनि समय बिताउन सक्नुहुन्छ होइन। अन्त हामीले प्रार्थनाको विषयहरू बारौँ। अन्त हाम्रो मण्डलीको निम्ति हामी निरन्तर प्रार्थना गरौँ। मण्डलीमा भएको हरेक जनहरूको निम्ति, हरेक परिवारहरूको निम्ति, नयाँ व्यक्तिहरूको निम्ति, जो नयाँ जनहरू हाम्रो मण्डलीमा आइराख्नु भएको छ, अन्त पुरानो व्यक्तिहरूको निम्ति, अन्त विशेष गरी जो व्यक्तिहरू हामीले लामो समयसम्म भेटेका छैनौँ, सम्पर्कमा छैनौँ, उहाँहरूलाई पनि हामी प्रार्थनामा सम्झौँ। मण्डलीमा भएको बिरामीहरूको निम्ति होइन शारीरिक हिसाबले, मानसिक हिसाबले, आत्मिक हिसाबले चङ्गाइको खाँचो हुने
व्यक्तिहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। आवश्यकतामा परेकोहरूको निम्ति हामी प्रार्थना गरौँ। अहिले जुन चाहिँ यो लकडाउनको कारणले कतिले चाहिँ रोजगार गर्न पाएका छैनन्, उनीहरूको निम्ति विशेष हामी प्रार्थना गरौँ। र साथसाथै मण्डलीका साना बालकहरूको निम्ति पनि हामी प्रार्थना गरौँ र हाम्रा वृद्ध आमा बुबाहरूको निम्ति पनि प्रार्थना गरौँ होइन। मण्डलीका जवानहरू जो अहिले होइन स्कुल छैन, कलेज छैन, उनीहरूको निम्ति पनि हामी प्रार्थना गरौँ होइन। अन्त मण्डलीको सम्पूर्ण होइन सबै जुन चाहिँ सेवा सङ्गति र सेवकाईहरूको निम्ति प्रार्थना गरौँ। यो लकडाउनको कारणले गर्दा हामी हाम्रो सेवकाईहरूमा सीमित भएका छौँ, प्रत्यक्ष रूपले भेट्न नपाएर होइन। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ यो समयमा पनि प्रभावकारी तरिकाले चाहिँ होइन यो अनलाइन मार्फतद्वारा अथवा फोन कलद्वारा होइन मेसेजिङद्वारा हामी चाहिँ एकअर्कालाई उत्साह दिन सकौँ होइन। अन्त विशेष गरी हामी अगुवाहरूले चाहिँ मण्डलीका जनहरूलाई सेवा प्रदान गर्न सकौँ भनेर हामी प्रार्थना गरौँ। हाम्रो विदेशमा भएका प्रिय विश्वासी जनहरूलाई पनि हामी प्रार्थनामा सम्झौँ र साथसाथै जुन चाहिँ हाम्रो जुन चाहिँ पोखरामा भएका मण्डलीहरू, नेपालमा भएका मण्डलीहरू, विश्वव्यापी होइन मण्डलीको निम्ति पनि हामी प्रार्थना गरौँ। अन्त विशेष गरी हाम्रो जुन चाहिँ ग्रेटर ग्रेस होइन विश्वव्यापी परिवारको निम्ति पनि हामी प्रार्थना गरौँ। केही विशेष प्रार्थनाको अनुरोध छ होइन। हामीले पास्टर रतन र उहाँको आमाको निम्ति निरन्तर प्रार्थना गरिराखेका छौँ होइन। पास्टर रतन को आमालाई चाहिँ क्यान्सर भएको छ होइन, उहाँको पाठेघर र साथसाथै उहाँको कोलोनमा आन्ध्र होइन, आन्ध्रको मुनि। अन्त त्यसको उपचारको आवश्यक छ। अन्त साथसाथै यही समयमा फेरि पास्टर रतनलाई पनि कोभिड पोजिटिभ भएको छ। त्यसैले उहाँहरू दुवैलाई हामी प्रार्थनामा सम्झौँ होइन। उहाँहरू उपचारको सिलसिलामा छ। अन्त परमेश्वरले उहाँहरूलाई सहायता गरौँ, उहाँहरूको आर्थिक आवश्यकताहरूमा प्रबन्ध गरौँ भनेर हामी प्रार्थना गरौँ। र साथसाथै हामीले यो सुनेका छौँ कि काठमाडौँको मण्डली मा हाम्रो पास्टर राजन हुनुहुन्छ होइन। उहाँलाई पनि कोभिड पोजिटिभ भएको छ। अन्त उहाँलाई मात्र नभएर होइन त्यहाँ हाम्रो पास्टर गणेश भाइलाई पनि जुन चाहिँ पोजिटिभ देखिएको छ। बाइबल कलेजका होइन विद्यार्थीहरूलाई पनि 3-4 जनालाई होइन जुन चाहिँ कोभिड पोजिटिभ देखिएको छ। अर्फनेजका केही बाबुहरूलाई पनि पोजिटिभ देखिएको छ। अन्त त्यहाँ सेवकाई गर्ने होइन जुन चाहिँ सेवकलाई पनि एकजना सेवकलाई पनि जुन चाहिँ पोजिटिभ देखिएको छ। त्यसैले उहाँहरूलाई पनि हामी प्रार्थनामा सम्झौँ। अन्त यो समयमा जुन चाहिँ उहाँहरूको निम्ति, उहाँहरूको चङ्गाइको निम्ति र साथसाथै त्यहाँ आवश्यकताहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। अन्त एउटा व्यक्तिगत प्रार्थनाको अनुरोध पनि छ। अन्त मेरो श्रीमती होइन उहाँको दिदी होइन जो रामघाट मण्डलीमा सङ्गति गर्नुहुन्छ, अन्त उहाँ र उहाँको श्रीमान होइन र उहाँको छोरा तीनैजनालाई चाहिँ कोभिड पोजिटिभ देखिएको छ। त्यसैले उहाँहरूलाई पनि प्रार्थनामा सम्झिदिनु भनेर म अनुरोध गर्छु है। साथसाथै हामी हाम्रो देशलाई प्रार्थना गर्न नबिर्सौँ। देशमा हालत यस्तो छ होइन, सङ्क्रमण चाहिँ तीव्र रूपले वृद्धि गइरहेको छ। अन्त कति यो पोजिटिभ केसेसहरूमा चाहिँ जुन चाहिँ यो भारतबाट आएको होइन डबल भेरिएन्ट जो चाहिँ एकदम होइन पहिलाको भन्दा धेरै सर्ने अन्त धेरै असर गर्ने होइन यो कोभिड भाइरस देखा परेको छ। त्यही कारणले नेपालमा पनि विशेष गरी काठमाडौँमा चाहिँ एकदम तीव्र रूपले चाहिँ सङ्क्रमण बढिरहेको छ। अन्त यो समयमा परमेश्वरले चाहिँ हाम्रो देशका नेताहरू, देशका प्रशासकहरू होइन लाई चाहिँ विशेष होइन बुद्धि ज्ञान दिउँ होइन। उनीहरूले चाहिँ के कुरामा प्राथमिकता दिनुपर्छ त्यो कुरामा प्राथमिकता दिन सकौँ र जनतालाई खाँचो परेको जुन चाहिँ स्वास्थ्य होइन सेवाहरू प्रदान गर्न सकौँ होइन। अन्त अरू देशहरूसँग पनि कूटनीतिक हिसाबले होइन सम्पर्क राखेर चाहिँ यहाँ देशमा चाहिने भ्याक्सिन, देशमा चाहिने औषधि, देशमा चाहिने
जुन चाहिँ भेन्टिलेटर र अक्सिजनको व्यवस्था उनीहरूले गर्न सकौँ होइन। अन्त हाम्रो देशका डाक्टर र नर्सहरू स्वास्थ्य कर्मीहरूलाई पनि होइन परमेश्वरको हातमा राखौँ। उनीहरूले जुन चाहिँ एउटा निस्वार्थ रूपले होइन आफ्नो ज्यानको बाजी राखेर सेवा गरिरहेका छन्, परमेश्वरले उनीहरूलाई विशेष सुरक्षितता दिउँ र आशिष दिउँ भनेर पनि हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। अन्त आजको वचनको सोचको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। हजुर हामीसँग हुनुहुन्छ। हाम्रो अवस्था जितको अवस्था अथवा हारको अवस्था भए तापनि हजुर हाम्रो साथमा हुनुहुन्छ। अन्त हजुर हामीसँग बोल्नुहुन्छ, हामीलाई उत्साह दिनुहुन्छ, हामीलाई हाम्रो जीवनको निम्ति निर्देशन दिनुहुन्छ। अन्त हामीलाई प्रभु हजुर चाहिँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नुहुन्छ। हुन त कतिजनाले अनुभव गरेको छ होला होइन, उनीहरूले दर्शन, सपना अथवा जुन चाहिँ स्वर्गदूतहरूद्वारा पनि उनीहरूले चाहिँ होइन जुन चाहिँ परमेश्वरको सन्देश पाएको छ होला। तर मुख्य रूपले अहिले प्रभु हजुरले चाहिँ आफ्नो पुत्रको वचन होइन बाइबलद्वारा बोल्नुहुन्छ। त्यो बोलेको कुरा चाहिँ होइन जुन चाहिँ प्रमाणित गर्नको निम्ति अन्त त्यसलाई प्रकाश गर्नको निम्ति, प्रतिबिम्ब गर्नको निम्ति हजुरले आफ्नो पवित्र आत्मा हामीलाई दिनुभएको छ। अन्त पवित्र आत्माले वचनको कुराहरू हामीलाई चाहिँ देखाउँदछ, सिकाउँदछ। अन्त त्यो वचनअनुसार हामीलाई निर्देशन पनि दिँदछ। हामी धन्यवाद दिन्छौँ प्रभु, हामीले यसको महत्त्व बुझेर हाम्रो जीवनको जुन चाहिँ हरेक दिनको जुन चाहिँ त्यो पहिलो भाग चाहिँ होइन हामी हजुरलाई चाहिँ दियौँ। प्रथम भाग हामीले प्राथमिकता चाहिँ हजुरसँग समय बिताउने, चाहे त्यो आधा घन्टा होस्, चाहे 1 घन्टा होस् होइन, चाहे 15-10 मिनट नै होस् प्रभु, कि हामी हजुरसँग चाहिँ त्यो जुन चाहिँ समय बिताएर वचनको मननमा, प्रार्थनामा प्रभु हामी हजुरको स्वर सुन्न सकौँ, हजुरको स्वर अनुसार हाम्रो जीवन अगुवाई हुन सकुन् भनेर हामी प्रार्थना गर्छौँ। र यो घडीमा प्रभु हामी हाम्रो मण्डली परिवारलाई हजुरको हातमा राख्छौँ, मण्डलीका सबै जनहरूलाई हजुरको हातमा राख्छौँ। सानादेखि ठुला वृद्धहरूलाई प्रभु हामी हजुरको हातमा राख्छौँ। अन्त हजुरले प्रभु यो विशेष यो कोभिडको समयमा प्रभु हजुरले सुरक्षितता दिनुहोस्, स्वस्थता दिनुहोस् प्रभु, साथसाथै चेतना पनि दिनुहोस् प्रभु। हामी एकदम विवेकशील भएर हामी जुन चाहिँ हिँडुल गरौँ प्रभु। यदि आवश्यकता परे मात्र हामी बाहिर डुलौँ, नत्र भने हामी लापरवाही हिसाबले चाहिँ आफूलाई अन्त अरूलाई होइन जो असुरक्षित हामी नराखौँ प्रभु। अन्त हामी प्रार्थना गर्छौँ विशेष गरी जुन चाहिँ हाम्रो मण्डलीमा भएका बिरामीहरूको निम्ति हामी प्रार्थना गर्छौँ। कतिजना शारीरिक हिसाबले, कतिजना मानसिक हिसाबले, कतिजना आत्मिक हिसाबले प्रभु जुन चाहिँ दुर्बल छन्, अस्वस्थ छन्, उनीहरूलाई हरेकलाई छुनुहोस्, चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्, विजेता दिनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। हरेकले प्रभु हजुरको उपस्थिति अनुभव गर्न सकौँ भनेर हामी प्रार्थना गर्छौँ प्रभु। मण्डलीमा भएका साना बालकहरूको निम्ति यो मौसम परिवर्तन हुने समयमा हजुरले प्रभु उनीहरूलाई विशेष सुरक्षित राख्नुहोस्। अन्त बालबच्चा जवानहरूको निम्ति जो स्कुलमा छैनन्, कलेजमा छैनन्, उनीहरूको समयहरू प्रभु सदप्रयोग गर्नुहोस् प्रभु। अन्त साथसाथै वृद्ध आमा बुवाहरूलाई पनि हामी सम्झन्छौँ। अन्त उनीहरूलाई पनि प्रभु हजुरले विशेष रूपले चाहिँ सुरक्षित र स्वास्थ्य राख्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। जो व्यक्तिहरू अहिले रोजगार पाएका छैनन् लकडाउनको कारणले, जो व्यक्तिहरू आर्थिक भौतिक आवश्यकतामा छन्, उनीहरूलाई पनि प्रभु हजुरले आफ्नो स्वर्गको भण्डार खोलिदिनु भएर जुटाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीका सम्पूर्ण सेवा सङ्गति र सेवकाईहरूलाई पनि हजुरको हातमा राख्छौँ। यो समयमा प्रभु हामी प्रत्यक्ष भेट हुन पाएका छैनौँ, तर त्यही पनि प्रभु जुन तरिकाले हामी अनलाइनद्वारा सेवा गरिरहेका छौँ, अन्त फोन कलहरूद्वारा, मेसेजहरूद्वारा हामी जुन चाहिँ एकअर्कालाई उत्साह दिने काम भइरहेको छ, यी कुराहरूमा प्रभु हजुरले आशिष गर्नुहोस्। विशेष गरी हामी अगुवाहरूलाई बुद्धि र ज्ञान दिनुहोस्, कसरी हामी अझ यो समयमा
प्रभावकारी तरिकाले चाहिँ सेवकाई प्रदान गर्न सकौँ भनेर हामी प्रार्थना गर्छौँ प्रभु। अन्त साथसाथै हामी प्रार्थना गर्छौँ हाम्रो विदेशमा भएका हाम्रो प्रिय विश्वासी जनहरूलाई हामी सम्झन्छौँ। साइप्रसमा भएको एलिसा छोरीको निम्ति, अन्त साथसाथै खाडी क्षेत्रमा भएको हाम्रो सन्ध्या बहिनीको निम्ति, सुरेन्द्र भाइको निम्ति, अभिषेक भाइको निम्ति, साजन बाबुको निम्ति हामी प्रार्थना गर्छौँ। बेलायतमा भएको हाम्रो शेरबहादुरजीको निम्ति, अन्त हाम्रो डाक्टर जीवन र उहाँको सम्पूर्ण परिवारको निम्ति, हाम्रो प्रीति बहिनी, अन्त जोसेफिन र जोइसको निम्ति पनि हामी प्रार्थना गर्छौँ। र साथसाथै प्रभु हामी प्रार्थना गर्छौँ अस्ट्रेलियामा भएको हाम्रो किरण भाइको निम्ति। अन्त उहाँहरूलाई मात्र होइन, उहाँहरूको परिवारजन जो यहाँ नेपालमा छन् उहाँहरूलाई पनि हामी सम्झन्छौँ, हजुरको हातमा राख्छौँ प्रभु। हजुरले सुरक्षित राख्नुहोस्, स्वस्थ राख्नुहोस् र आशिष गर्नुहोस् भनेर हामी हजुरसँग अनुरोध गर्छौँ। र साथसाथै हामी प्रार्थना गर्छौँ हाम्रो नेपालमा भएका मण्डलीहरूको निम्ति प्रभु, पोखरामा भएका मण्डलीहरूको निम्ति, हाम्रो विश्वव्यापी मण्डली परिवारको निम्ति हामी प्रार्थना गर्छौँ। र विशेष गरी हाम्रो ग्रेटर ग्रेस विश्वव्यापी परिवारको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। यो समयमा हजुरले उहाँहरूलाई आशिष गर्नुहोस्, अन्त उहाँहरूको अवस्था जस्तो सुकै भए तापनि हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त विशेष प्रार्थनाको अनुरोधहरू हाम्रो जयगाउँमा भएको हाम्रो पास्टर रतनको निम्ति र उहाँको आमा रतनाको निम्ति, रतना आमाको निम्ति। पास्टर रतन कोभिड पोजिटिभ छ, अन्त उहाँको आमालाई चाहिँ जुन चाहिँ पार्टी घर र जुन चाहिँ कोलोनमा क्यान्सर भएको छ त्यसको ट्रिटमेन्टको सिलसिलामा छ प्रभु। हजुरले प्रभु दुवैलाई छुनुहोस् र चङ्गाई गर्नुहोस्, उहाँहरूको आवश्यकताहरूमा पनि प्रभु हजुरले प्रबन्ध गरिदिनुहोस्। र साथसाथै हाम्रो काठमाडौँको मण्डलीको हाम्रो पास्टर राजनलाई पनि हजुरको हातमा राख्छौँ। अन्त हाम्रो पास्टर गणेशलाई हामी प्रार्थना गर्छौँ। बाइबल कलेजको स्टुडेन्टहरू जो सङ्क्रमित छन् उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। ओर्फनेजको बाबु नानीहरू जो सङ्क्रमित छन् र सेवकहरू जो सङ्क्रमित छन् उहाँहरू सबैलाई हजुरको हातमा हामी राख्छौँ। हजुरले छुनुहोस् र चङ्गाई गर्नुहोस् र उहाँहरूको आवश्यकताहरू पुरा गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। मेरो श्रीमतीको जुन चाहिँ दिदी, माइली दिदी नन्दाको निम्ति र उहाँको श्रीमान पृथ्वीमान दाईको निम्ति र उहाँहरूको छोरा विश्वास बाबुको निम्ति पनि प्रार्थना गर्छन्, जो उहाँहरू पनि कोभिड पोजिटिभ हुनुहुन्छ। अन्त उहाँहरूलाई प्रभु हजुरले छुनुहोस्, चङ्गाई गर्नुहोस्। अन्त हजुरले यो समयमा प्रभु उहाँहरूको नजिक हुनुहोस्। विशेष गरी हाम्रो पृथ्वीमान दाई, उहाँ चाहिँ विश्वासी हुनुहुन्न, उहाँले पनि यो समयमा हजुरलाई चिन्न पाउन् भनेर हामी प्रार्थना गर्छौँ। हजुरको हातमा हामी राख्छौँ प्रभु। अन्त साथसाथै जुन चाहिँ मेरो श्रीमतीको दिदी नन्दाको सासू, उहाँ चाहिँ होइन सङ्क्रमित हुनुहुँदैन, तर उहाँ सम्पूर्ण परिवार सङ्क्रमित हुँदाखेरि उहाँलाई चाहिँ हजुरले जुन चाहिँ जोगाइदिनुहोस्, सङ्क्रमणबाट सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त उहाँलाई पनि प्रभु हजुर को हुनुहुन्छ भने उहाँले पनि चिन्न सकुन् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै प्रभु अन्तमा हाम्रो नेपाल देशको निम्ति पनि प्रार्थना गर्छौँ। हाम्रो देशको नेताहरू, हाम्रो देशको जुन चाहिँ विभिन्न तहमा भएको प्रशासनमा भएका जुन चाहिँ अधिकृतहरूलाई हामी सम्झन्छौँ। अन्त उहाँहरूले प्रभु जुन यो समयमा, यो महामारीको समयमा अन्त हाम्रो देशमा यो सङ्क्रमण वृद्धि भइरहेको अवस्थामा देशको निम्ति, जनताको निम्ति के कुरा असल छ ती कुराहरू निर्णय गर्नमा हजुरले उनीहरूलाई बुद्धि र ज्ञान दिनुहोस्। अन्त निर्णय मात्र होइन, ती कुराहरू परिचालन गर्नमा पनि उहाँहरूलाई प्रभु प्रयोग गर्नुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। विशेष गरी हाम्रो देशमा भ्याक्सिनको आवश्यकता छ, विभिन्न उपचार गर्ने औषधिहरूको आवश्यकता छ, जुन भेन्टिलेटरको आवश्यकता छ, अक्सिजनहरूको आवश्यकता छ। प्रभु यी कुराहरू प्रबन्ध गरिदिनुहोस्। विभिन्न माध्यमद्वारा जुन चाहिँ हजुरले विदेशको सहयोगबाट हुन्छ कि कसरी हुन्छ प्रभु हजुरले जुटाइदिनुहोस् र हामी प्रार्थना गर्छौँ। र
र साथसाथै प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो देशमा भएका सम्पूर्ण डाक्टरहरूको निम्ति, नर्सहरूको निम्ति र विभिन्न स्वास्थ्य कर्मीहरूको निम्ति प्रार्थना गर्छौँ, जुन तरिकाले उनीहरूले निस्वार्थ तरिकाले हाम्रो ज्यान जोखिम राखेर सेवा प्रदान गरिरहेको छ। प्रभु उनीहरूलाई विशेष सुरक्षितता दिनुहोस् प्रभु, र उनीहरूलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र यो महामारीको समयमा हाम्रो देश मात्र होइन, हाम्रो वरिपरिको छिमेकीको देशहरूलाई पनि हामी सम्झन्छौँ, विशेष गरी इन्डियामा जहाँ चाहिँ सङ्क्रमणको जुन चाहिँ वृद्धि चाहिँ एकदम डरलाग्दो भइराखेका छन् प्रभु। अन्त हजुरले सहायता गर्नुहोस् प्रभु। विश्वभरि नै प्रभु जुन यो महामारीको असर विभिन्न तहमा भएको छ, जुन चाहिँ एउटा शारीरिक जुन चाहिँ क्षेत्रमा मात्र नभएर जुन चाहिँ आर्थिक क्षेत्रमा पनि अर्थतन्त्रमा ठुलो असर गरिराखेका छन्, सामाजिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा प्रभु यसको असर छन् प्रभु। यसबाट चाहिँ रिकभर हुन अझ कममा 2 वर्ष लाग्छन् भन्ने विशेषज्ञहरूको भनाइ छ प्रभु। तर यी सबैमा प्रभु हजुर महान हुनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। हजुरले आफ्नो उद्देश्य र योजना पुरा गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। र विशेष गरी हामी प्रार्थना गर्छौँ प्रभु कि हजुरले प्रभु आफ्नो महिमा देखाउनुहोस्, धेरै आत्माहरू जित्नुहोस्, अन्त विश्वासमा जुन चाहिँ सुतिरहेको होला प्रभु हजुरले झस्काउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छु। यो दिनलाई, यो हप्तालाई हजुरको हातमा सुम्पिदिन्छु। यो नयाँ महिनालाई, जेठ महिनालाई हजुरको हातमा राख्छौँ प्रभु। अन्त हामीलाई जुन चाहिँ अहिले मात्र होइन, प्रार्थनाको मनुष्यमा रहनमा हजुरले सहायता गर्नुहोस् भनेर हामी धन्यवाद दिन्छौँ। हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, धन्यवाद। आज हजुरहरू मसँग प्रार्थना र उपवासमा सहभागी हुनुभयो र हामी फेरि भेट नभएसम्म म, मेरो श्रीमती, सम्पूर्ण परिवार तर्फबाट धेरै सम्झना, धेरै शुभकामना, धेरै माया र प्रेम र प्रार्थना। जय मसीह। परमेश्वरले हजुरलाई आशिष दिउँ।